नमस्कार विद्यार्थी भाइ बहिनीहरू, सन्चै हुनुहुन्छ? हो, म पनि सन्चै छु। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 6 को विषय गणितको अङ्कगणित अन्तर्गत मिश्रित अभ्यास गर्न जाँदैछौँ। मिश्रित अभ्यास भन्नाले विद्यार्थी भाइ बहिनीहरू, अहिलेसम्म हामी अङ्कगणितमा जे जति धारणाहरू पढ्यौँ त्यो सबै धारणाहरूलाई एकचोटि फेरि रिभाइज गर्नेछौँ, दोहोऱ्याउनेछौँ। अथवा जे जति हामी पाठहरू पढ्यौँ त्यो पाठहरूलाई एकचोटि फेरि सम्झिनुपर्ने हुन्छ। ल त तयार हुनुहुन्छ कपी किताब लिएर? हो, म पनि तयार छु। ल सुरु गरौँ त है विद्यार्थी भाइ बहिनीहरू। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यहाँ 4 सेन्टिमिटरका केही स्ट्रिप्सहरू छन्। त्यस्तै यहाँ 6 सेन्टिमिटरका केही स्ट्रिपहरू छन्। अब एउटा 4 सेन्टिमिटरको स्ट्रिप लियौँ, त्यसपछि एउटा 6 सेन्टिमिटरको स्ट्रिप लियौँ। दुवैको लम्बाइ बराबर भयो त? भएन। त्यसो भए लम्बाइ बराबर गर्न कुन स्ट्रिप थप्नु पर्ला? 4 सेन्टिमिटरको कि 6 सेन्टिमिटरको? ठिक भन्नुभयो, 4 सेन्टिमिटरको। ल एउटा 4 सेन्टिमिटरको स्ट्रिप थपौँ। भयो लम्बाइ बराबर? भएन। अब कति सेन्टिमिटरको स्ट्रिप थप्नु पर्ला त? ठिक भन्नुभयो, 6 सेन्टिमिटरको। भयो लम्बाइ बराबर? अझै भएन बराबर। अब के गर्नु पर्ला? एउटा अझै 4 सेन्टिमिटरको स्ट्रिप राखेर हेरौँ त। हेर्नुहोस् त, यी दुवै स्ट्रिपहरूको लम्बाइ बराबर भए। कति कति सेन्टिमिटर भए? माथिको स्ट्रिपको लम्बाइ हेर्नुहोस् त कति सेन्टिमिटर भए? 4 सेन्टिमिटर प्लस 4 सेन्टिमिटर 8 सेन्टिमिटर, 8 सेन्टिमिटर प्लस 4 सेन्टिमिटर 12 सेन्टिमिटर। माथिको स्ट्रिपको लम्बाइ 12 सेन्टिमिटर भएछ। अनि तलको नि हेर्नुहोस् त, तलको 6 सेन्टिमिटर प्लस 6 सेन्टिमिटर कति सेन्टिमिटर भयो? 12 सेन्टिमिटर। भने माथिको स्ट्रिपको लम्बाइ र तलको स्ट्रिपको लम्बाइ 12 सेन्टिमिटर अर्थात् बराबर भएछ। विद्यार्थी भाइ बहिनीहरू, यहाँ हामी दुईवटा सङ्ख्याहरू लिएका छौँ। पहिलो सङ्ख्या 4 हो भने दोस्रो सङ्ख्या 6 हो। र यो दुवै स्ट्रिपको लम्बाइ कुन बेलामा बराबर भयो? 12 सेन्टिमिटर हुँदाखेरि। अर्थात् 4 र 6 को लघुत्तम समावर्त्य, जसलाई छोटकरीमा हामी लस भन्छौँ, त्यो कति भयो त? 12 भयो। त्यसो भए विद्यार्थी भाइ बहिनीहरू, लघुत्तम समापवर्त्य भनेको के हुँदो रहेछ त? हेर्नुहोस् त, दिएका सङ्ख्याहरूले निशेष भाग जाने सबैभन्दा सानो सङ्ख्यालाई ती सङ्ख्याहरूको लघुत्तम समावर्त्य भनिन्छ। लघुत्तम समावर्त्यलाई छोटकरीमा हामी लस र अङ्ग्रेजीमा लोएस्ट कमन मल्टिपल भन्छौँ। त्यसको छोटकरी रूप के हुन्छ त? एलसिएम भनेर लेख्ने गर्छौँ। अब दिएको सङ्ख्याहरू यहाँ के छन् विद्यार्थी भाइ बहिनीहरू? एउटा सङ्ख्या 4 छ, अर्को सङ्ख्या 6 छ। अनि यो दिएको दुवै सङ्ख्याले भाग जाने सबभन्दा सानो सङ्ख्यालाई हामी लस भन्छौँ। भने सबभन्दा सानो सङ्ख्या भनेर केलाई निकालेका छौँ हामी? 12 लाई निकालेका छौँ। हुन त 24 मा पनि 4 र 6 दुवैले निशेष भाग जान्छ। कसरी? 4 6 जा 24 हुन्छ, 6 4 जा 24 हुन्छ। त्यस्तै 36 मा पनि 4 र 6 दुईटैले निशेष भाग जान्छ। कसरी? 4 9 जा 36 हुन्छ, 6 6 जा 36 हुन्छ। तर यो 12, 24 र 36 मध्ये सबभन्दा सानो सङ्ख्या कुन हो त? 12 हो। तसर्थ 4 र 6 को लस कति हुन्छ त? 12 हुन्छ। सम्झिनुभयो नि? हामी अघिल्लो क्लासमा पढेकोलाई पुनरावृत्ति गरेका छौँ अहिले। अब हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यही लससँग सम्बन्धित एउटा प्रश्न मिश्रित अभ्यासमा छ, जुन मिश्रित अभ्यासको पहिलो प्रश्न हो। हेर्नुहोस् त, एउटा खरायो कुनै एक स्थानबाट एक पटकमा 2-2 फिट उफ्रिने गर्दछ। अर्को खरायो उही स्थानबाट 3-3 फिटको दूरीमा उफ्रिन सक्छ भने सोधिएका प्रश्नहरूको उत्तर निकाल्नुहोस्। ल हेर्नुहोस् त के छ सोधिएको प्रश्न? पहिलो खरायोले उफ्रदै जाँदा प्रत्येक पटकमा सुरुको स्थानबाट पार गरेको दूरी लेख्नुहोस्। पहिलो खरायो कति कति फिट उफ्रिने गर्दछ? 2-2 फिट। अब हेर्नुहोस् त, एउटा हामी सङ्ख्या रेखा लियौँ। यो यहाँदेखि यहाँसम्मको दूरी मानौँ 1 फिट छ, फेरि यहाँदेखि यहाँसम्म पनि 1 फिट भन्नाले यो 2 फिट भयो। यसलाई 3 फिट 4 फिट यसरी बुझ्न सक्नुहुन्छ।
यसलाई हामी यो संख्या रेखालाई जति पनि लम्ब्याउन सक्छौं र यो दुईटै खडायोको सुरुको बिन्दु उफ्रिने सुरुको बिन्दु चाहिँ यो हो। अब पहिलो खडायो कति कति फिट उफ्रिने गर्दछ 2 फिट। अब हेर्नुस् त पहिलो खडायो पहिलोचोटि यहाँबाट उफ्रिँदाखेरि कहाँ पुग्छ होला 2 मा पुग्छ। हेर्नुस् त फेरि 2 बाट फेरि उफ्रेर कहाँ पुग्छ त 4 मा पुग्छ। हेर्नुस् त अनि यो सुरुदेखि नै किन मैले यो बाणको चिन्ह दिएको छु भने किनभने पहिलो खडायोले उफ्रदै जाँदा प्रत्येक पटकमा सुरुको स्थानबाट पार गरेको दूरी भन्दैछ भने सुरुको स्थानबाट पार गरेको दूरीको लागि मैले यहाँदेखि यहाँसम्म लिएको छु। अब खडायो यहाँ आइपुग्यो, यहाँबाट फेरि 2 फिट जम्प गर्छ, कहाँ पुग्छ होला 6 मा। हेर्नुस् त है भने सुरुको स्थानबाट यसको दूरी यहाँदेखि यहाँसम्म भयो। त्यस्तै 6 बाट फेरि जम्प गर्दा कहाँ पुग्छ होला 8 मा। 8 बाट फेरि 2 फिट जम्प गर्यो भने कहाँ पुग्छ होला 10 मा। 10 बाट फेरि 2 फिट जम्प गर्यो भने कहाँ पुग्छ होला 12 मा। 12 बाट फेरि 2 फिट जम्प गर्यो भने कहाँ पुग्छ होला 14 मा। 14 बाट फेरि 2 फिट जम्प गर्यो भने कहाँ पुग्छ होला 16 मा। 16 बाट फेरि 2 फिट जम्प गर्यो भने कहाँ पुग्छ होला 18 मा। यही तरिकाले पहिलो खडायोले उफ्रिँदै जान्छ। अब हाम्रो पहिलो प्रश्न के छ भने पहिलो खडायोले उफ्रदै जाँदा प्रत्येक पटकमा सुरुको स्थानबाट पार गरेको दूरी लेख्नु। सुरुको स्थानबाट खडायोले त प्रत्येक 2 फिट उफ्रिने गर्दछ तर सुरुको स्थानबाट पार गरेको दूरी जस्तो कि यो पहिलोचोटि सुरुको स्थानबाट पार गरेको दूरी कति फिट हो 2 फिट। दोस्रो जम्पमा सुरुको स्थानबाट पार गरेको दूरी कति हो हेर्नुस् त 4 फिट। त्यस्तै थर्ड जम्पमा सुरुको स्थानबाट पार गरेको दूरी कति हो 6 फिट। यही तरिकाले यहाँ देखाइएको छ। भन्नाले पहिलो खडायोले उफ्रदै जाँदा प्रत्येक पटकमा सुरुको स्थानबाट पार गरेको दूरी कति कति फिट हुन्छ त हेर्नुस् त यहाँ 2 फिट 4 फिट 6 फिट 8 फिट 10 फिट 12 फिट 14 फिट 16 फिट 18 फिट यस्तै बढ्दै जान्छ। यहाँसम्म मात्रै हुने होइन है विद्यार्थी भाइ बहिनीहरू, योभन्दा बढी पनि हुन सक्छ। त्यसैले यहाँ 3टा डट देखाएको छ, यस्तै हुँदै जान्छ भनेर। अब हेर्नुस् त दोस्रो प्रश्न के छ, दोस्रो खडायोले उफ्रदै जाँदा प्रत्येक पटकमा सुरुको स्थानबाट पार गरेको दूरी लेख्नुहोस्। दोस्रो खडायो कति कति फिटको दूरीमा उफ्रन सक्छ त हेर्नुस् त 3-3 फिटको दूरीमा उफ्रन सक्छ। त्यसैले सुरुको स्थान यो हो पहिलो खडायोको पनि र दोस्रो खडायोको पनि। यहाँबाट 3 फिटको दूरीमा उफ्रियो भने यहाँ पुग्छ अनि यहाँबाट फेरि 3 फिट जम्प गर्यो भने कहाँ पुग्छ होला 6 मा पुग्छ होला। हेर्नुस् त अनि 6 बाट फेरि 3 फिट जम्प गर्यो भने कहाँ पुग्छ होला, हो ठिक भन्नुभयो 9 फिटमा। 9 बाट फेरि 3 फिट जम्प गर्यो भने कहाँ पुग्छ होला, हो ठिक भन्नुभयो 12 फिटमा। 12 बाट फेरि 3 फिट जम्प गर्यो भने 15 फिटमा। 15 बाट फेरि 3 फिट जम्प गर्यो भने कहाँ पुग्छ होला हेर्नुस् त 18 फिटमा। यस्तै जम्प गर्दै जान्छ भने दोस्रो खडायोले उफ्रदै जाँदा प्रत्येक पटकमा सुरुको स्थानबाट पार गरेको दूरी भन्दैछ। प्रत्येक पटकमा त 3-3 फिट उफ्रिने गर्दछ तर सुरुको स्थानबाट पार गरेको दूरी, सुरुको स्थानबाट पार गरेको दूरी पहिलो कति हुन्छ हेर्नुस् त 3 फिट, दोस्रो कति हुन्छ हेर्नुस् त 6 फिट, तेस्रो 9 फिट, यस्तै हुँदै जान्छ। हेर्नुस् त दोस्रो खडायोले उफ्रदै जाँदा प्रत्येक पटकमा सुरुको स्थानबाट पार गरेको दूरी कति हुन्छ त 3 फिट 6 फिट 9 फिट 12 फिट 15 फिट 18 फिट। यहाँ हामीले 18 सम्म देखाएको छौँ तर यो भन्दा धेरै पनि लिन सक्छौँ हामी यस्तै। अब तेस्रो प्रश्न के छ त विद्यार्थी भाइ बहिनीहरू हेर्नुस् त, ती दुवै खडायोले कुन कुन संख्याहरूको स्थानमा एक साथ पाइला टेक्लान्। ती दुवै खडायोहरूले कुन कुन संख्याहरूको स्थानमा एक साथ पाइला टेक्लान्। कम्तीमा 3वटा संख्याहरू लेख्नुहोस्। कहाँ टेक्लान् त हेर्नुस् त, यहाँ पहिलो खडायोले पाइला टेक्छ तर दोस्रोले टेक्दैन। यहाँ आइपुग्यो भने दोस्रोले पाइला टेक्छ तर पहिलोले टेक्दैन। यो ठाउँमा दोस्रोले टेक्छ तर पहिलोले टेक्दैन, यो ठाउँमा पहिलोले टेक्छ तर दोस्रोले टेक्दैन। यो ठाउँमा हेर्नुस् त दुवैले पाइला टेक्छ। हेर्नुस् त पहिलो खडायोले पनि पाइला टेक्छ दोस्रोले पनि पाइला टेक्छ। यो ठाउँमा हेर्नुस्। अब कुन ठाउँमा दुवैले पाइला टेक्छ यसरी खोज्नुस् त, हेर्नुस् त यहाँ छैन, यहाँ छैन, यहाँ हेर्नुस् त, यहाँ यो 12 मा दुवै खडायोले पाइला एकसाथ पाइला टेक्छ। हेर्नुस् त त्यस्तै कुन ठाउँमा दुवै खडायोले एकसाथ पाइला टेक्लान् त अर्को हेर्नुस् त 14 मा छैन दुवैको, 16 मा छैन, कहाँ टेक्लान् त यो 18 मा। हेर्नुस् त यसरी दुवै खडायोले एकै स्थानमा
एक साथ पाइला टेक्ने स्थानहरू कुन कुन रहेछन् त? यहाँ कम्तीमा 3 वटा संख्या लेख्न भनेका छन् भने कति कति रहेछन् त? 6, 12, 18, यो भन्दा बढी पनि हुन सक्छ जसले हामीले अहिले देखाएका छैनौं। कम्तीमा 3 वटा संख्याहरू लेख्न भनेका छन्, त्यसैले हामी 3 वटा संख्या 6, 12, 18 देखायौं। अब हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू, दुवै खरायोहरू कुन कुन संख्याको स्थानमा प्रथम पटक भेटेका होलान्? हेर्नुस् त, दुवै खरायोले पहिलो पटक कुन ठाउँमा एकसाथ भेटेको हो त? यो ठाउँमा भेटेको हो नि त, 6 को ठाउँमा भेटेको हो नि। यिनीहरू भेट्न त 3 वटा ठाउँमा भेटे, यो भन्दा बढी ठाउँमा पनि भेट्न सक्छन्, तर पहिलोचोटि कुन ठाउँमा एकसाथ भेटे त? यो ठाउँमा। त्यसैले दुवै खरायोहरू प्रथम पटक भेटेको संख्याको स्थान कुन रहेछ त? 6 रहेछ। अनि यो स्थानलाई के भनिन्छ त? यो 6 के हो त? भन्नुस् त, सोच्नुस् त। अघि भर्खर हामी रिभाइज गरेका थियौं। हेर्नुस् त, दुवै खरायोहरू प्रथम पटक भेटेको संख्याको स्थानलाई 2 र 3 को लघुत्तम समवर्तीय अर्थात् लस भनिन्छ। हेर्नुस् त, लघुत्तम समवर्तीय भनेको अघि हामी पढिसक्यौं, सबभन्दा सानो संख्या त्यसमा दिइएका संख्याहरूले निशेष भाग जान्छ। अब 6 मा हेर्नुस् त, 2 ले पनि निशेष भाग जान्छ, 2 3 जा 6, 3 ले पनि निशेष भाग जान्छ, 3 2 जा 6। त्यसैले यो स्थानमा यो सबभन्दा सानो संख्या हो र यसले केलाई जनाउँछ त? लघुत्तम समवर्तीयलाई। हुन त 12 मा पनि 2 र 3 ले निशेष भाग जान्छ, 2 6 जा 12, 3 4 जा 12। त्यस्तै 18 मा पनि 2 र 3 ले निशेष भाग जान्छ, 2 9 जा 18, 3 6 जा 18। तर सबभन्दा सानो संख्या कुन हो त? 6 हो। त्यसैले 2 र 3 को लघुत्तम समवर्तीय कति हुन्छ त? 6 हुन्छ। बुझ्नुभयो? ल अब अगाडि बढौं विद्यार्थी भाइ बहिनीहरू। हेर्नुस् त, 1 सेन्टिमिटर बाइ 1 सेन्टिमिटर का 6 वटा वर्गाकार कागजहरू लियौं हामी। यस्तो हेर्नुस् त, 1 सेन्टिमिटर बाइ 1 सेन्टिमिटर का हामी 6 वटा वर्गाकार कागज लिएका छौं। अब यो 6 वटा वर्गाकार कागजका टुक्राहरूलाई मिलाएर कति तरिकाले आयत बनाउन सकिन्छ? एकछिन सोच्नुस् त, कतिवटा तरिकाले आयत बनाउन सक्नुहुन्छ यो 6 वटा वर्गाकार कागजको टुक्राहरू लिएर? हेर्नुस् त, एउटा यसरी बनाउन सक्छौं हामी, उचाइपट्टि एउटा, लम्बाइपट्टि 6 वटा लिएर 1/6 को बनाउन सक्छौं आयत। अर्को के बनाउन सक्छौं होला? हेर्नुस् त, उचाइपट्टि 2 वटा, लम्बाइपट्टि 3 वटा, यसरी बनाउन सक्छौं आयत। तेस्रो नि हो, ठीक भन्नुभयो, उचाइपट्टि 3 वटा, लम्बाइपट्टि 2 वटा लिएर यस्तो आयत बनाउन सक्छौं। त्यस्तै अझै पनि तरिका हुन सक्छ हो, उचाइपट्टि 6 वटा, लम्बाइपट्टि एउटा लिएर यसरी बनाउन सक्छौं आयत। भन्नाले यो 6 वटा कागजका टुक्राहरूलाई मिलाएर कति तरिकाले आयत बनाउन सकिन्छ त? 4 वटा तरिकाले आयत बनाउन सकिदो रहेछ। हेर्नुस् त, एउटा 1/6 को, अर्को 2/3 को, तेस्रो 3/2 को र चौथो 6/1 को। यहाँ 6 लाई 1 2 3 र 6 ले निशेष भाग जान्छ। कसरी? 1 6 जा 6 हुन्छ, 2 3 जा 6 हुन्छ, 3 2 जा 6 हुन्छ, 6 1 जा 6 हुन्छ। त्यसैले यो 1 2 3 र 6 लाई 6 का हामी के भन्छौं त? गुणनखण्डहरू भन्छौं। सम्झिनुभयो? हामी अघिल्लो क्लासमा पनि पढेका थियौं है। ल ठीक छ, अब अगाडि बढौं है। त्यसो भए 6 का गुणनखण्डहरूको समूहलाई हामी केले जनाउँछौं त? F6 ले। किनभने गुणनखण्डलाई अंग्रेजीमा फ्याक्टर भन्दो रहेछ। अनि फ्याक्टरको सुरुको अक्षर के हुँदो रहेछ त? F। अनि यो 6 का गुणनखण्ड हो, त्यसैले यहाँ F6 ले। यस्तै 5 का गुणनखण्डलाई हामी केले जनाउँछौं होला? हो, ठीक भन्नुभयो, F5 ले। अनि 7 का गुणनखण्डलाई? ठीक भन्नुभयो, F7 ले। त्यसो भए F6 के भयो त? 1 2 3 र 6। त्यसो भए गुणनखण्डलाई कसरी हामी परिभाषित गर्न सक्छौं त? हेर्नुस् त, कुनै पनि संख्यालाई निशेष भाग जाने संख्याहरूलाई उक्त संख्याको गुणनखण्ड भनिन्छ। कुनै पनि संख्याको गुणनखण्ड कम्तीमा 1 र सोही संख्या हुन्छ। हेर्नुस् त, 6 मा कुन कुन संख्याले निशेष भाग जान्छ त? अघि हामी छलफल गरिसक्यौं, 1 2 3 र 6 ले। त्यसैले 6 का गुणनखण्डहरू के भए त? 1 2 3 र 6 भए। अनि कुनै पनि संख्याको गुणनखण्डमा कम्तीमा 1 सबै संख्याको गुणनखण्ड हो र त्यो संख्या आफै, जस्तो आफै भन्नाले 6 का गुणनखण्डमा आफै भन्नाले 6 लाई बुझ्नुपर्छ।
5 का गुणनखण्डमा आफै भन्नाले 5 लाई बुझ्नुपर्छ। ल विद्यार्थी भाइ बहिनीहरू हेर्नुस् त 1 2 3 र 6 का गुणनखण्डहरू हुन्। किनभने 1 ले 1 2 3 र 6 ले 6 मा निशेष भाग लाग्छ। विद्यार्थी भाइ बहिनीहरू यस्तै 12 का गुणनखण्डहरू के हुन्छन् त हेर्नुस् त 12 का गुणनखण्डहरू सोच्नुस् त एकचोटि। यहाँ दुईवटा संख्याहरू गुणन गर्दा 12 आउने अवस्थाहरू के हुन सक्छन् त हेर्नुस् त 1 into 12 हुन सक्छ, 2 into 6 पनि 12 हुन्छ, 3 into 4 पनि 12 हुन्छ, 4 into 3 पनि 12 हुन्छ, 6 into 2 पनि 12 हुन्छ, 12 into 1 पनि 12 हुन्छ। अनि यो सबै दुईवटा संख्याहरू गुणन गर्दाखेरि 12 आउने अवस्थाहरू यीहरू हुन्। यसको अर्थ के भयो भने 1 2 3 4 6 र 12 ले 12 मा निशेष भाग जान्छ। त्यसैले 12 का गुणनखण्डहरू के भयो त 1 2 3 4 6 र 12। अनि कुनै पनि संख्याको गुणनखण्डमा कम्ती 1 र त्यो संख्या आफै हुन्छ। आफै भन्नाले यहाँ जस्तो 12 को गुणनखण्डमा हामीले 12 लाई बुझ्नुपर्छ है त। अब हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू यहीसँग सम्बन्धित हामी प्रश्न नम्बर 2 हेरौँ। रामसँग 6 वटा चकलेटहरू छन्। उनले आफूसँग कति पनि नराखी सबैले बराबर चकलेट पाउने गरी बाँड्ने सोच बनाएछन्। 6 वटा चकलेटलाई सबैले बराबर पाउने गरी बाँड्ने सोच बनाएको छन् भने कतिजनालाई कुन तरिकाले बाँड्न सक्छन् होला? पहिलो प्रश्न छ हेर्नुस् त कतिजनालाई कुन तरिकाले बाँड्न सक्छन् होला? पहिलो तरिका के छ भने एक वटा चकलेट दिएर 6 जनाले बाँड्न सक्छन् अर्थात् 1 into 6। दोस्रो के हुन सक्छ 2 वटा चकलेट कतिजनालाई दिन सक्छन् होला? 3 जनालाई, किनभने 2 3 जा 6 हुन्छ 2 into 3 गरेर। तेस्रो सम्भावना के हुन सक्छ विद्यार्थी भाइ बहिनीहरू 3 वटा चकलेट कतिजनाले दिन सक्छन्? 2 जनालाई 3 into 2। चौथो सम्भावना भन्नुस् त हो ठीक भन्नुभयो 6 वटै चकलेट एकैजनालाई दिएर 6 into 1। यसरी 6 वटा चकलेटलाई आफूसँग कति पनि नराखी सबैले बराबर पाउने गरिकन कतिवटा तरिकाले बाँड्न सकिन्छन् विद्यार्थी भाइ बहिनीहरू? यो 4 वटा तरिकाले। हेर्नुस् है यो 4 वटा तरिकाले बाँड्न सकिन्छ। 1 into 6 2 into 3 3 into 2 र 6 into 1 गरेर 4 तरिकाले बाँड्न सक्छन्। अब दोस्रो प्रश्न के छ विद्यार्थी भाइ बहिनीहरू ती संख्याहरूले केलाई जनाउँछ? यो 1 2 3 र 6 ले केलाई जनाउँछ त हेर्नुस् त 1 2 3 र 6 ले 6 मा निशेष भाग जान्छ। त्यसैले यी संख्याहरूले केलाई जनाउँछ त? यी संख्याहरू भनेको 6 का के भयो त गुणनखण्डहरू भए, किनभने यी संख्याहरूले 6 मा निशेष भाग जान्छ। विद्यार्थी भाइ बहिनीहरू अहिलेसम्मको छलफलमा हामीले लघुत्तम समवर्त्यलाई एकचोटि फेरि रिभाइज गर्ने कोसिस गर्यौं। लघुत्तम समवर्त्य भनेको दिइएको संख्याहरूले निशेष भाग जाने सबभन्दा सानो संख्यालाई लघुत्तम समवर्त्य भनिन्छ भने अर्को धारणा जुन थियो त्यो हाम्रो के थियो त गुणनखण्ड। गुणनखण्ड भनेको के हुँदो रहेछ त दिइएको संख्यामा निशेष भाग जाने संख्याहरूलाई त्यो संख्याको गुणनखण्डहरू भनिन्छ। जस्तो 6 का गुणनखण्ड भन्नाले 6 मा कुन संख्याहरूले निशेष भाग जान्छ त 1 2 3 र 6 ले। त्यसैले 6 का गुणनखण्डहरू के भयो त 1 2 3 र 6 भयो। अब विद्यार्थी भाइ बहिनी हेर्नुस् त यो 24 लाई कतिवटा तरिकाले हामी लेख्न सक्छौं हेर्नुस् त 1 into 24 24 हुन्छ, 2 12 जा पनि 24 हुन्छ, 3 8 जा पनि 24 हुन्छ, 4 6 जा पनि 24 हुन्छ, 6 4 जा पनि 24 हुन्छ, 8 3 जा पनि 24 हुन्छ, 12 2 जा पनि 24 हुन्छ, 24 1 जा पनि 24 हुन्छ। यति तरिकाले लेख्न सक्यौं। अब अझै हेरौं त विद्यार्थी भाइ बहिनीहरू यसलाई हामी के लेख्न सक्छौं त 1 into 24 हैन। अब यो 2 जस्ताको त्यस्तै राखेर हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू यो 2 जस्ताको त्यस्तै राखेर यो 12 लाई 2 into 6 पनि लेख्न सक्छौं। हेर्नुस् त यस्तै हामीले के गर्न सक्छौं त हेर्नुस् त 3 8 जा 24 छ भने अब 3 लाई जस्ताको त्यस्तै राखेर 8 लाई 2 into 4 लेख्न सक्छौं। त्यस्तै यो 4 लाई 2 into 2 अनि यो 6 लाई 2 into 3 गरेर लेख्न सक्छौं। यस्तै यो 6 लाई 2 into 3 र 4 लाई 2 into 2 गरेर लेख्न सक्छौं। ठीक त्यही तरिकाले
8 लाई हेर्नुस् त 2 into 4 र यो 3 जस्ताको त्यस्तै लेख्न सक्छौं। त्यस्तै 12 लाई हेर्नुस् त 2 into 6 र यो लास्टको 2 लाई यसरी लेख्न सक्छौं। भने यो 24 लाई 24 into 1 नै पनि राख्न सक्छौं हामी। फेरि यता हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरु, यो 24 लाई हामी यसरी पनि त लेख्न सक्छौं नि, 2 2 जा 4 4 2 जा 8 8 3 जा 24 हेर्नुस् त। फेरि यो अर्कोलाई कसरी लेख्न सक्छौं हेर्नुस् त, 2 into 2 जस्ताको त्यस्तै, तर 6 लाई 2 into 3 लेख्दियौं। त्यस्तै यहाँ हेर्नुस् त 3 into 2 जस्ताको त्यस्तै हेर्नुस् त, तर 4 लाई 2 into 2 लेख्दियौं। त्यस्तै यसलाई हामी जस्ताको त्यस्तै लेख्यौं हेर्नुस् त। यस्तै यसलाई पनि हामी जस्ताको त्यस्तै लेख्दै छौं। यसमा 4 लाई के लेख्न सकिन्छ, 2 into 2 लेख्न सकिन्छ। भने यो पहिलो 2 जस्ताको त्यस्तै, 4 लाई 2 into 2 लेख्यो, यो 3 जस्ताको त्यस्तै। त्यस्तै यसमा यो पहिलो 2 र लास्टको 2 लाई जस्ताको त्यस्तै, अनि 6 लाई चाहिँ 2 into 3 लेख्न सकिन्छ। त्यस्तै 24 लाई अघि जस्तै हामी के लेख्न सक्छौं, 2 into 2 into 2 into 3, किनभने 2 2 जा 4 4 2 जा 8 3 जा 24 भयो। विद्यार्थी भाइ बहिनीहरु, अब हेर्नुस् त यो तेस्रो तालिकालाई हेर्नुस् त। यो सबै 24 का गुणनखण्डहरू हुन् र यो सबै रुट संख्याहरू हो, किनभने हामीलाई थाहा छ 2 रुट संख्या हो, 3 पनि रुट संख्या हो भनेर हामीले अघिल्लो कक्षाहरूमा पढिसकेका छौं। भने तेस्रो तालिकामा 24 का गुणनखण्डहरू रुट संख्याहरू मात्रै छन्। जबकि हामी पहिलो तालिका हेर्यौं भने हेर्नुस् त, यो 24 संयुक्त संख्या हो, 12 संयुक्त संख्या हो, 8 संयुक्त संख्या हो, यो 4 र 6 सबै संयुक्त संख्या। यिनीहरुमा संयुक्त संख्या पनि छन्, यहाँ पनि संयुक्त संख्याहरू छन्। हेर्नुस् त 24 6 र 4 यिनीहरु सबै संयुक्त संख्याहरू हुन्। तर तेस्रो तालिकामा यो सबै रुट संख्याहरू मात्र छन्। त्यसैले यी सबै जुन भए त्यो के भयो त, 24 का रुट गुणनखण्ड भए। हेर्नुस् त 24 को रुट गुणनखण्ड के भयो त, 2 into 2 into 2 into 3। और गुणनखण्ड र रुट गुणनखण्डमा के फरक छ भने, गुणनखण्डमा संख्याहरू जस्तो पनि हुन सक्छन्, रुट संख्या पनि हुन सक्छन्, संयुक्त संख्याहरू पनि हुन सक्छन्। तर रुट गुणनखण्डमा सबै संख्याहरू कस्तो संख्या हुनुपर्छ त, रुट संख्याहरू मात्र हुनुपर्दछ। त्यसैले कुनै पनि संयुक्त संख्यालाई रुट संख्याहरूको मात्र गुणनफलका रूपमा व्यक्त गर्नुलाई उक्त संख्याको रुट खण्डीकरण गर्नु भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब हेर्नुस् त, ल विद्यार्थी भाइ बहिनीहरू हेर्नुस् त, यो मिश्रित अभ्यासको 3 नम्बर प्रश्नलाई हेरौं त हामी, र यसलाई हामीले गर्ने कोसिस गरौं त। हेर्नुस् त के भनिएको छ, दुई संख्याहरू 30 र 105 का रुट गुणनखण्ड निकालेर तलको प्रश्नहरूको उत्तर लेख्नुहोस्। पहिले हामी 30 र 105 का रुट गुणनखण्ड निकाल्नतर्फ लागौं। हेर्नुस् त, पहिलो संख्या 30 छ, 30 मा 30 जोड संख्या हो र हामीलाई थाहा छ प्रत्येक जोड संख्यामा 2 ले निशेष भाग जान्छ। त्यसैले 2 ले निशेष भाग दिँदाखेरि 15 2 जा 30 हुन्छ। अब 15 मा के ले निशेष भाग जान्छ नि, हो ठीक भन्नुभयो, 3 ले। त्यसैले 3 5 जा 15 हुन्छ। त्यस्तै अर्को संख्या छ विद्यार्थी भाइ बहिनीहरू, 105। हेर्नुस् त 105 छ। यहाँ हेर्नुस् त 105 मा भएको तीनवटै अंकहरूलाई यदि हामीले जोड्यौं भने कति हुन्छ त, 1 + 0 1 1 + 5 6 हुन्छ। भन्नुको मिनिङ, कुनै संख्याको अंकहरूको योगफलमा यदि 3 ले निशेष भाग जान्छ भने त्यो संख्यामा पनि 3 ले निशेष भाग जान्छ। भन्नाले 6 मा त 3 ले निशेष भाग जान्छ, त्यसैले 105 मा पनि 3 ले निशेष भाग जान्छ। हेर्नुस् है, अब 3 ले दिँदाखेरि कति हुन्छ त, 3 3 जा 9। हेर्नुस् त, भने 10 - 9 भनेको 1 भयो, 1 5 15 भनेको 3 5 जा 15 भयो। फेरि 35 मा के ले निशेष भाग जान्छ, हो ठीक भन्नुभयो, 5 ले, 5 7 जा 35। त्यसो भए 30 का रुट गुणनखण्ड के भयो त, हेर्नुस् त 30 लाई हामी के लेख्न सक्छौं त, हेर्नुस् त 2 into 3 into 5। अनि 105 लाई नि हेर्नुस् त, 105 लाई यस्तै के लेख्न सक्छौं हामी, 105 लाई 3 into 5 into 7। दुई संख्याहरू
30 र 105 का रुट गुणनखण्ड निकाल्यौँ हामी। अब तलको प्रश्नहरूको उत्तर लेख्नुपर्नेछ। के छ पहिलो प्रश्न हेर्नुहोस् त, तिनीहरूका साझा गुणनखण्डहरू के होलान्? हेर्नुहोस् त, क नम्बर प्रश्न, यिनीहरूका साझा गुणनखण्डहरू हेर्नुहोस् त, साझा गुणनखण्डहरू, साझा गुणनखण्डहरू। साझा गुणनखण्डहरू के छन् त? हेर्नुहोस् त, एउटा साझा गुणनखण्ड के रहेछ त? 3 रहेछ। हेर्नुहोस् त यहाँ। अर्को साझा गुणनखण्ड के रहेछ? हेर्नुहोस् त यहाँ 5 रहेछ। भनेको साझा गुणनखण्डहरू के छन् त? के हुन् त? 3 र 5 हुन्। अब ख नम्बर प्रश्न के छ विद्यार्थी भाइ बहिनीहरू? बाँकी गुणनखण्डहरू के होलान् त? साझा गुणनखण्ड त हामी लेखिसक्यौँ भने अब बाँकी गुणनखण्डहरू के होलान् त? हेर्नुहोस् त, बाँकी गुणनखण्डहरू, बाँकी गुणनखण्डहरू बाँकी गुणनखण्डहरू के रहन् त? हेर्नुहोस् त यहाँ 2 र 7 हुन्। 2 र 7 हुन्। अब ख नम्बर पनि उत्तर सक्यो हामी। अब ग नम्बर प्रश्न के छ विद्यार्थी भाइ बहिनी? हेर्नुहोस् त, साझा र बाँकी गुणनखण्डहरूको गुणनफल निकाल्नुहोस्। हेर्नुहोस् त, साझा र बाँकी गुणनखण्डहरूको गुणनफल। ल हेर्नुहोस् त, साझा गुणनखण्डहरू के छन्? 3 र 5, भने 3 × 5 भयो। अनि बाँकी गुणनखण्डहरू के हुन्? 2 र 7, भनेको 2 × 7। अब यसको गुणनखण्ड निकाल्नु छ। हेर्नुहोस् त, 3 5 जा 15, 15 2 जा 30, 37 जा कति हुन्छ त? 210 हुन्छ। के परिणाम आयो त? हेर्नुहोस् त, दुईवटा सङ्ख्याहरू हामी लिएका छौँ, 30 र 105। 30 र 105 को 210 के हुँदो रहेछ? सम्झिने कोसिस गर्नुहोस् त। अघिल्लो कक्षामा हामी पढिसकेका छौँ। के हुन्? हो, यो 210 चाहिँ के भयो त? लस, अर्थात् लघुत्तम समावर्त्य भयो यो 30 र 105 को। त्यसैले निष्कर्ष के आयो भने हेर्नुहोस् त, निष्कर्ष हामीले लेख्नु पर्नेछ। निष्कर्ष हेर्नुहोस् त, 210 30 र 105 को लस अर्थात् लघुत्तम समावर्त्य 210 हो। यही भयो निष्कर्ष। बुझ्नुभयो त? ल ठिक छ। अब हामी पाठ्यपुस्तककै 4 नम्बर प्रश्नमा आउँ त। हेर्नुहोस् त, एउटा ठेकेदारले सडक कालोपत्र गर्नको लागि 2वटा सडकहरू ठेका लिएका छन्। एक महिनामा पहिलो सडकको 36 किलोमिटर मध्ये 3/4 भाग कालोपत्रे गरेछन् र उही समयमा दोस्रो सडकमा 60 किलोमिटरको 2/3 भाग कालोपत्रे गरेछन्। दुवै सडक गरी जम्मा कति किलोमिटर सडक कालोपत्र गरेका रहेछन्? अब हेर्नुहोस् त, यहाँ पहिलो सडक कति किलोमिटरको छ? 36 किलोमिटरको। हेर्नुहोस् त, अनि यसलाई कति, यसको 4 भागमध्ये कति भागमा कालोपत्रे गरिएको छ? 3 भागमा। हेर्नुहोस् त, कालोपत्रे 4 भागमध्ये 3 भागमा गरिएको छ। हेर्नुहोस् त, यो 36 किलोमिटरको सडक हो, यसको 4 भाग हामी गर्यौँ, त्यसमध्ये 3 भागमा यो कालोपत्रे गरिएको छ। दोस्रो सडक हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, कति किलोमिटरको छ? 60 किलोमिटरको। हेर्नुहोस् त, 60 किलोमिटरको दोस्रो सडक छ। यसको 3 भागमध्ये 2 भागलाई कालोपत्रे गरिएको छ। हेर्नुहोस् त, 3 भागमध्ये 2 भागलाई कालोपत्रे गरिएको छ। भने 60 लाई 3 ले भाग गर्यो भने कति हुन्छ? 20।
भने प्रत्येक भाग यहाँ कति कति किलोमिटरको हुन्छ त 20 किलोमिटरको। हेर्नुहोस् त यस्तै यहाँ 36 लाई कति भागमा गरिएको छ 4 भागमा गरिएको छ अनि 36 लाई 4 ले डिवाइड गरेपछि कति हुन्छ त 9 त्यसैले प्रत्येक भाग 9 किलोमिटरको हुन्छ। अब दुवै सडकमा गरी जम्मा कति किलोमिटर सडक कालोपत्रे गरेको रहेछन् हेर्नुहोस् त यहाँ 4 भागको 3 भाग कालोपत्रे गरिएको छ भन्नाले कति किलोमिटर सडक कालोपत्रे गरिएको छ भन्नुहोस् त 9 + 9 + 9 कति भयो ठीक भन्नुभयो 27 भने पहिलो सडकको 27 किलोमिटर कालोपत्रे गरिएको रहेछ अनि अर्को सडकको नि हेर्नुहोस् त 20 + 20 कति भयो 40 किलोमिटर भने यहाँ 27 यहाँ 40 भने दुवै सडक गरी जम्मा कति किलोमिटर सडक कालोपत्रे गरेका रहेछन् ठीक भन्नुभयो कति हुन्छ 27 + 40 67 किलोमिटर रहेछ। अब हेर्नुहोस् त यहाँ यसलाई हामीले मोडल ड्रइङ मेथडबाट हेर्ने कोसिस गर्यौं। अब यसलाई गरेर हेरौं त हेर्नुहोस् त पहिलो सडकको लम्बाइ 36 किलोमिटर छ दोस्रो सडकको लम्बाइ 60 किलोमिटरको छ। अब हेर्नुहोस् त पहिलो सडकको कालोपत्रेको लम्बाइ कति छ त 4 भागको 3 भागमा कालोपत्रे गरेको छ त्यसैले 36 किलोमिटरको 3/4 भाग 36 किलोमिटर जस्ताको त्यस्तै यो को ठाउँमा मल्टिप्लाईको चिन्ह राख्नुपर्छ 3/4 जस्ताको त्यस्तै। अब यो 4 9 चाहिँ हामी 36 काट्छौं 36 लाई 4 ले डिवाइड गर्दा 9 हुन्छ त्यसैले यहाँ 9 हुने भयो अनि 9 × 3 27 हुन्छ त्यसैले पहिलो सडकको कालोपत्रेको लम्बाइ 27 किलोमिटर हुन्छ। अनि दोस्रोको नि हेर्नुहोस् त यस्तै दोस्रोको निकालौं त दोस्रो सडकको 3 भागको 2 भाग कालोपत्र गरिएको छ अर्थात् 60 किलोमिटरको 2/3 भाग 60 किलोमिटर जस्ताको त्यस्तै अघि जस्तै को ठाउँमा हामी मल्टिप्लाईको चिन्ह राख्यौं 2/3। अब 60 लाई 3 ले डिवाइड गरेपछि 20 हुन्छ 22 जा 40 किलोमिटर भयो भने दोस्रो सडक 40 किलोमिटर भने दुवै सडक गरी जम्मा कति किलोमिटर कालोपत्रे गरिएको रहेछन् त हेर्नुहोस् त 27 + 40 गर्ने हो हामी दुवै सडक गरी जम्मा कालोपत्रेको लम्बाइ 27 + 40 67 किलोमिटर भयो। अब यहाँ अर्को प्रश्न के छ भने कुन सडकमा धेरै भाग कालोपत्रे भएछ र कतिले पत्ता लगाउनुहोस् भन्नुको मिनिङ कुन सडक बढी किलोमिटर कालोपत्रे भएको रहेछ। पहिलो सडक 27 किलोमिटर कालोपत्रे भएछ दोस्रो सडक 40 किलोमिटर कालोपत्रे भएको रहेछ भन्नाले कुन सडक बढी कालोपत्रे भएको रहेछ त दोस्रो सडक। अनि कतिले भन्नाले यो दुईटाको फरक निकाल्नु पर्यो 40 र 27 को हेर्नुहोस् त दुवै सडकको कालोपत्रेको लम्बाइको फरक दोस्रो सडक 40 किलोमिटर गरिएको छ पहिलो सडक 27 किलोमिटर गरिएको छ हेर्नुहोस् त भने 40 - 27 कति भयो त 13 भन्नुको मिनिङ दोस्रो सडक 13 किलोमिटर बढी कालोपत्रे भएको रहेछ। विद्यार्थी भाइ बहिनीहरू अहिलेको कक्षामा हामीले रूढ गुणनखण्ड र भिन्नसँग सम्बन्धित केही प्रश्नहरू गरेर हेर्यौं। आशा छ विद्यार्थी भाइ बहिनीहरूले राम्रोसँग बुझ्नु भएको छ होला र यसलाई एकचोटि फेरि आफै पनि गर्ने कोसिस गर्नुहुनेछ। हस्त नमस्ते।